नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टक्सार अनलाइन टिभीमा। म लालबहादुर कटवालको तर्फबाट। साथीहरू, तपाईहरुमाझ आज मैले यस्तो रहस्यमय ट्रिक लिएर आएको छु। साथीहरू, तपाईहरु यदि तास खेल्नुहुन्छ भने, त्यो पनि 3 पत्ती फ्लस खेल्नुहुन्छ भने तपाईहरुको लागि त यो एकदमै उपयोगी हुनेछ। साथीहरू, तपाईहरु 3 पत्ती फ्लस खेल्नुहुन्छ र सधैँ हारिरहनुहुन्छ भने र तपाईहरुको कुनै पनि साथीले चाहिँ लगातार जितिरहेको छ भने उसले कसरी जितिरहेको छ, के उसँग तास खेल्दा चाहिने मन्त्र छ, के उसले बाहिरैबाट तास चिन्न सक्छ? यो कदापि पनि हुन सक्दैन। कसैले पनि यो तासलाई बाहिरबाट चिन्न सकिँदैन यसमा चिटिङ नगरेसम्म। कि त उसले बाहिरबाट चिन्ह लगाएकै हुनुपर्छ, कि त तासमा कम्पनीबाटै चिन्ह लगाएको तास हुनुपर्छ बाहिरबाट चिन्नको लागि। होइन भने तास खेल्दा उनले एउटा सेटिङ गरिरहेको हुनसक्छ, त्यो तपाईले थाहा नहुन सक्छ। र साथीहरू, यदि तपाईहरु फ्लस खेल्नुहुन्छ, सधैँ हारिरहनुहुन्छ भने पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला कि तास खेल्दा खेल्दै जुन खेलाडीहरूले चाहिँ तासलाई कसरी सेटिङ गरिरहेको हुनसक्छ त्यो म तपाईहरुलाई बताउने छु। र साथीहरू, यो भिडियोको उद्देश्य तपाईहरुले चाहिँ यो ट्रिक सिकेर तपाईहरुको आफ्नो साथीभाइहरुको पैसा लुट्नुस् भन्ने उद्देश्यले होइन कि तपाई तास खेल्नुहुन्छ भने तपाईको साथीहरूले चाहिँ कसरी तासलाई चाहिँ सेटिङ गरिरहेको हुनसक्छ त्यो यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ थोरै मात्रामा भए पनि बुझ्न सक्नुहुन्छ र उसले गरिरहेको क्रियाकलापबारे तपाईले चाहिँ जान्न सक्नुहुन्छ। त्यसको लागि यो भिडियो तपाईहरुले चाहिँ नछुटाइकन अन्तिमसम्म हेर्नु होला कि म यो नर्मल तासबाट फ्लस खेल्दा कसरी आफूलाई त्रेल अथवा रन अथवा फ्लस आफूलाई पार्ने यसबारेमा म तपाईहरुलाई जानकारी गराउने छु, ताकि यो कुनै सेटिङ बिनाको तासबाट नै वा यो नर्मल हाम्रै बजारमा पाउने तासबाट तपाईहरुलाई चाहिँ आफूलाई त्रेल बनाउने, रन बनाउने, फ्लस बनाउने, जे बनाउन पनि सकिन्छ त्यो बाँड्दा बाँड्दै अथवा खेल्दा खेल्दै यसमा सेटिङ गर्न सकिन्छ। त्यो कसरी म तपाईहरुलाई देखाउने छु र ढिलो नगरिकन सुरु गरौँ। साथीहरू, मसँग एउटा नर्मल कार्ड छ। यो नर्मल छ, यो बजारबाट किनेको नर्मल तास हो। यसमा कुनै पनि सेटिङ छैन। ओके, म तपाईहरुलाई देखाउने छु। देख्न सक्नुहुन्छ यो एकदमै नर्मल छ। यो यसमा कुनै पनि चिन्ह छैन, कुनै पनि चिन्ह सेटिङ छैन। ओके, एकदमै नर्मल तास। ओके, तपाईहरुलाई यो साइडबाट पनि देखाउने छु। यसमा कुनै पनि सेटिङ छैन, सबै तास मिक्स छ। र यो तासलाई म मिक्स गर्छु। ओके, म यो तासलाई काट्न दिन्छु। अहिले मेरो साथमा कोही हुनुहुन्न, यसलाई काटेको मानौँ। र साथीहरू, यो ट्रिक गर्दाखेरि जतिजना खेल्दा पनि फरक पर्दैन। 4 जना, 5, 6, 7 जतिसुकै खेले पनि केही फरक पर्दैन, सेम हो, कुनै पनि फरक पर्दैन। अहिले मानौँ हामी ओके 4 जना खेल्दैछौँ। ओके, मैले 4 ठाउँमा बाँडेँ। अहिले हामी 4 जना खेल्दैछौँ र यसमा मैले कुनै पनि सेटिङ गरेको छैन र हेर्दै जाऊँ कसलाई के पर्यो। ओके, यसलाई रन परेको छ, 8-9 दल। ओके, यता हेरौँ, यहाँनिर बादशाह जुट परेको छ। ओके, यता हेरौँ, गुल्लु टप परेको छ। ओके, मलाई के पर्यो हेरौँ, मिसी टप परेको छ। साथीहरू, यसमा मैले कुनै पनि सेटिङ गरेको छैन। यहाँनिर चाहिँ एउटा रन परेको छ, 8-9 दल र अरू यहाँनिर कुनै पनि ठुलो तास छैन, एउटा बादशाह जुट परेको छ। र यो मैले कुनै पनि ट्रिक नगरिकन तपाईहरुलाई देखाएको हो। र अब तपाईहरुलाई म अर्को एउटा डेमो देखाउने छु। ओके, यो तासलाई म उठाउने छु। म उठाउँदै जान्छु। ओके, यो तासलाई मैले उठाएँ। अब यो तासलाई म एकचोटि मिक्स गर्छु। ओके, मिक्स गरेँ। फेरि पनि यसलाई एकचोटि म मिक्स गर्छु। ओके, मैले यसलाई मिक्स गर्दै यसरी मिक्स गरिसकेपछि कसैले पनि शङ्का गर्दैन र यो तासलाई मैले काट्न दिएँ। अब साथीहरू, यतिखेर जस्तो यो ट्रिक गर्दाखेरि तपाईहरुको चाहिँ एकजना पार्टनर हुनुपर्ने हुन्छ।
जब तपाईँहरूको एकजना पार्टनर भइसकेपछि मात्र यो चाहिँ सम्भव हुन्छ। नत्र भने यदि तपाईँले को पार्टनर छैन भने चाहिँ यो तासलाई काटिदिन सक्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जुन सेटिङ नमिल्न सक्छ। त्यसले गर्दा तपाईँले चाहिँ खेल्नुभन्दा पहिला नै तपाईँले एकजना पार्टनर बनाउनु पर्ने हुन्छ। र त्यो पार्टनर भइसकेपछि अब जब तपाईँले काट्न दिनुहुन्छ ऊ आफूभन्दा दाहिना बसेको हुन्छ र उसलाई यसरी काट्न दिनुहुन्छ। उसले भन्छ ल ओके मैले काटेँ बाँड भनेर उसले भन्छ, ताकि यो कसैले पनि शङ्का गर्दैन, किनकि हामीले जुन फिर्के लगाइसकेको छ, मिक्स गरिसकेको छ दुईचोटि। यसको लागि ट्रिकको लागि पनि तपाईँले चाहिँ रोटेसनमा जुन तपाईँको पालो आउँछ, बाँड्ने तपाईँको पालो आउँछ, त्यसपछि तपाईँले यो सेटिङ गर्न सक्नुहुन्छ। तपाईँको पालोमा जब तपाईँको पालो आइसकेपछि तास तपाईँले उठाउनुहुन्छ, जुन उठाइसकेपछि तपाईँको पालोमा चाहिँ यो तपाईँले ट्रिक गर्न सक्नुहुन्छ। र ट्रिक गरिसकेपछि अब तपाईँले यसरी काट्न दिँदाखेरि उस साथीले तपाईँको आफ्नै पार्टनरले ओके मैले काटेँ बाँड भन्छ। अब तपाईँले यो तासलाई बाँड्नुहोस् कि यतिखेर कसैलाई शङ्का हुँदैन। र यस्तो धेरै गरिरहेको हुन्छ तर तपाईँले चाहिँ थाहा नपाएको हुनसक्छ। र ओके म फेरि बाँड्छु 4 जनालाई। हामी 4 जना खेलिरहेको छौँ अघिदेखि। ओके मैले 4 जनालाई बाँडेँ। म भिडियो कट नगरिकन तपाईँहरूलाई म देखाउने छु। अब यतिखेर अब तपाईँले चाहिँ तास हेरिरहनु पर्ने आवश्यकता छैन कि तपाईँलाई के तास आयो भन्ने कुरो तपाईँले थाहा पाइसक्नु भएको छ पहिला नै, बाँड्नुभन्दा अगाडि नै। र तपाईँको साथी दाहिना बस्नुभएको छ, त्यो साथीले पनि अब तपाईँले ट्रिक गरिसकेको छ भन्ने कुरो उसले थाहा पाइसकेको छ। त्यसले गर्दा उसले पनि बिलेन चल्न सक्छ, किनकि उसले बिलेन चलिसकेपछि सबै बिलेन चल्दै आउन सक्छन्। त्यसले गर्दा उसले पनि बिलेन हाल्न सक्छ र अरूले पनि यदि बिलेन खेल्ने साथीहरू छन् भने बिलेन खेल्दै आउन सक्छन्। र तपाईँले पनि बिलेन खेल्दै जानुहोस् र तपाईँलाई के तास छ भन्ने कुरो कण्ठ भइसकेको छ, बिलेन खेल्दै जानुहोस्। अरू कसैले हेऱ्यो भने र लास्टमा तपाईँले हेर्ने अवस्था आयो भने तपाईँले पनि हेर्न सक्नुहुन्छ, नत्र तपाईँ बिलेन खेल्दै जानु होला। र अब कसैले खोल्यो भने अब तपाईँले तास सो गर्न लगाउनुहोस्, अथवा सबैले तास सो गरिहाल्छन्। अब यहाँबाट हेर्दै जाउँ कोलाई के पर्यो। ओके यहाँ तपाईँको पार्टनरलाई सट्टा जुट परेको छ। अब त्यस्तै गरी अब यहाँ हेरौँ, यहाँनिर चाहिँ बासा टप परेको छ। अब यहाँ हेरौँ, यहाँ पनि बासा टप परेको छ। अब आफूलाई हेरौँ, अब आफूलाई के पर्यो। यो त पहिल्यै थाहा भइसकेको छ, जुन यो मलाई थाहा छ, तपाईँलाई त अझै थाहा पाउनु भयो कि छैन। र मलाई के पर्यो त अब हेरौँ। जस्तो देख्न सक्नुहुन्छ हामीलाई नहल दल गुल्लु रन परेको छ। यो नहल दल गुल्लुको रन यो हामीले बाँड्नुभन्दा अगाडि नै थाहा भइसकेको हुन्छ कि मलाई रन आइसकेको छ भनेर। र तपाईँले शङ्कै नमानिकन तपाईँले ब्लेन खेल्दा हुन्छ। र कति साथीहरूले यसरी नै सेटिङ गरिरहेको हुन्छ, उसले एउटा पार्टनर बनाइरहेको हुन्छ र तपाईँहरूको पैसा चाहिँ लुटिरहेको हुन्छ कि तपाईँहरूको पैसा चाहिँ उसले रन निकालेर, उसले फ्लास निकालेर, उसले त्रियल निकालेर यसरी नै पैसा जितिरहेको हुन्छ, ताकि उसलाई कन्ट छ कि पहिल्यै मलाई रन छ भनेर। र उसले ब्लेन खेलिरहेको हुन्छ, अझ बढाइ अझ धेरै धेरै उसले ब्लेन खेलिरहेको हुन्छ कि उसलाई पहिल्यै थाहा भइसकेको हुन्छ यो सेटिङ गरेर। र साथीहरू यो सेटिङ कसरी भयो त तपाईँहरूले अनुमान पक्कै लगाउनु भयो होला। यदि लगाउनु भएको छैन भने म यो तपाईँहरूलाई सिकाउने छु। र तपाईँहरूले पनि यसरी नै सेटिङ गर्न सक्नुहुन्छ, अथवा यसरी अरूले सेटिङ गरिरहेको हुनसक्छ र त्योबाट तपाईँहरू बच्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो सेटिङ गरेको छ या छैन तपाईँले खेल्दा खेल्दै पक्कै थाहा पाउन सक्नुहुन्छ यो भिडियो अन्तिमसम्म हेरिसकेपछि। र यो कसरी भयो अब म तपाईँहरूलाई सिकाउने छु। र साथीहरू तपाईँहरूको चाहिँ टर्न आयो, जुन बाँड्ने टर्न आयो, रोटेसनले घुम्दै आउँदाखेरि तपाईँको टर्न आयो बाँड्ने। अब यतिखेर तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर जुन तासहरू यसरी सो गरिएको हुन्छ, तासहरू सबैले यसरी सो गरेको हुन्छ तास, र तपाईँले यहाँबाट प्रष्टसँग देख्न सक्नुहुन्छ कि कुन तास छ, मलाई कुन कुन सेटिङ गर्न सक्छु। यतिखेर प्रष्ट तपाईँले चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। अब यहाँनिर सेटिङ गर्दाखेरि जस्तो अब हामीले यो बुकबाट सेटिङ गर्न सकिन्न, जबकि यहाँनिर चाहिँ फिजिएको तासहरूबाट हामीले सेटिङ गर्न सकिन्छ। जस्तो यहाँनिर अब सेटिङ गर्नको लागि अहिले त्रियल बनाउनको लागि यहाँ कुनै पनि तास छैन। जस्तो यहाँ सट्टा 2टा छ, बादशाह 2टा छ, 3टा बनाउनको लागि त्रियल बनाउनको लागि यहाँनिर तास छैन। त्यसले गर्दा अब हामीले त्रियल बनाउन नसकिने भयो भने अब हामीले के गर्ने। जस्तो हामीले रन बनाउन सकिन्छ, यहाँ त रन त धेरैवटा रन बन्न सक्छ। जस्तो हामीले कुन कुन रन बनाउन सकिन्छ त, जस्तो तपाईँले चाहिँ
गुल्लु मिसी बादशाहको रन बनाउन सक्नुहुन्छ। त्यस्तै गरी नल दल मिसीको रन बनाउन सक्नुहुन्छ। छक्का सत्ता अट्ठाको रन बनाउन सक्नुहुन्छ। तपाईँले यहीँबाट रन बनाउन सक्नुहुन्छ ताकि त्यो तपाईँलाई पहिल्यै थाहा भइसकेको हुन्छ। जस्तो अब म तपाईँहरूलाई सिकाउने छु कि हामीले कसरी रन बनाउने। जस्तो हामी 4 जना खेलिरहेका छौँ, अहिले हामी 4 जना खेलिरहेका छौँ कि यो तास टिप्दाखेरि त कसैले शङ्कै गर्दैन। जस्तो म अहिले बादशाहसम्मको रन बनाउन चाहन्छु भनेपछि अब मैले सबैभन्दा पहिला गुल्लु टिपेँ, देख्न सक्नुहुन्छ गुल्लु टिपेँ। अब यो गुल्लुलाई यहाँ राख्छु। गुल्लुलाई यहाँ राखिसकेपछि अब यहाँनिर 2टा तास छ, हामी 4 जना खेलिरहेको छौँ भनिसकेपछि अब यो गुल्लुभन्दा माथि तपाईँले 3टा तास बनाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ यस्तो अवस्थामा छ भनेपछि यो गुल्लु अलरेडी यो तलै छ। अब यो गुल्लुलाई चाहिँ यहाँ राख्थिने। अब यो माथि 3टा तास बनाएँ मैले। ओके, 3वटा तास बनाएँ, 3टा तास। यो अलिकति फास्टमा गरिन्छ। यो 3टा तास बनाएँ। ओके, अब यति बेला म यो 3टा तास भइसकेपछि बादशाह टिप्छु। फेरि यहाँनिर चाहिँ 2टा तास। अब ओके, यो 3टा तास बनाउँछु। यो मिसी टिप्छु। अब यहाँनिर यो मिसी टिपेँ। यो मिसीभन्दा माथि पनि यो 2टा तास राख्छु यो अवस्थामा। र तपाईँलाई अझ म ढिलो तरिकाले सिकाउने छु, अलिक ढिलो। ओके, यो तास जहाँ भए पनि केही फरक पर्दैन, अलिक ढिलो गरी म सिकाउने छु। जस्तो अब यहाँ हामी गुल्लु मिसी बादशाहको रन बनाऊँ। त्यसको रन बनाउनको लागि अलरेडी तपाईँले ए टिप्दा नि हुन्छ, जुनसुकै अगाडि टिप्दा नि हुन्छ। जस्तो यो गुल्लु टिप्नुभयो, यो तास अलरेडी पछाडि नै हुन्छ, यसलाई यहाँ छोडिदिनुहोस्। अब योभन्दा माथि 3वटा तास टिप्नुहोस्। त्यसपछि यो बादशाह टिप्नुहोस्, यो बादशाह टिप्नुहोस्। बादशाहमाथि फेरि यो 3वटा तास टिप्दिनुहोस्। त्यसपछि फेरि यो मिसी टिप्नुहोस्। मिसीमाथि यो 3वटा तास टिप्दिनुहोस्। झ्याप टिप्दा नि केही फरक पर्दैन, तपाईँले 3वटा टिप्दिनु भयो। अब तपाईँले यो तासलाई यो बुकमाथि राखिदिनुहोस्। बुकमाथि राखिदिनुहोस् र अब तपाईँले कसैलाई शङ्का नहुने तरिका जुन यसलाई चाहिँ आधा बनाउनुहोस्, अझ धेरै यो दाहिनापट्टि बनाउनुहोस्। यो जुन बुक माथिको पट्टिकोलाई अलिकति बढी बनाउनुहोस् र यसरी फिर्के लगाइदिनुहोस् यो तासलाई। अब यो फिर्के लगाउँदा कसरी लगाउने, जस्तो यसरी फिर्के लगाउँदै जानुहोस् र यो आधा उधी भइसकेपछि यसलाई पुरै छोडिदिनुहोस् अनि यो माथि पारिदिनुहोस्। ओके, फेरि म देखाउने छु। यसलाई मैले फिर्के लगाएँ। यो सेटिङको तास हाम्रो दाहिनापट्टि छ, यो माथि टपमा। र यसरी फिर्के लाउँदाखेरि अब तपाईँले यसरी फिर्के लाउँदै जानुभयो, यो बायाँपट्टिको सबै छोडिदिनुहोस् र अलिकति धेरै तास यो दाहिनापट्टिको राखिदिनुहोस् कि यो फास्टमा गर्दा कसैलाई पनि थाहा हुँदैन। र फेरि पनि म तपाईँहरूलाई देखाउने छु अलिक फास्टमा। र यो आधा लिनुभयो। अब तपाईँले यसरी फिर्के लगाउनुहोस् ताकि कसैलाई पनि थाहा हुँदैन यो। जबकि यसरी फिर्के लगाउँदै जाँदाखेरि यो आधा उधीमै यो तास बायाँको तासलाई सबै छाडिदिनुहोस् र यो माथि यो दाहिनाको पारिदिनुहोस्। यो सेटिङको तास यहीँ रहनेछ। र अब तपाईँले ल काट भनेर यसरी दिनुहोस् र तपाईँको आफ्नो पार्टनर दाहिनापट्टि राख्नुहोस् र पार्टनरले भन्छ ओके मैले काटेँ, ल बाँड भन्छ उसले, कि यो कसैलाई पनि शङ्का हुँदैन कि तँले काट्नै पर्छ, कसैले पनि भन्दैन कि त्यो साथी पनि शङ्का नहुने तरिकाले खेलिरहेको छ भने कसैले पनि शङ्का गर्दैन कि ल काट भनिसकेपछि अब तपाईँले बाँड्नुहोस्। ओके, हामीले 4 ठाउँमा बाँड्यौँ। 4 ठाउँमा बाँड्दाखेरि अब तपाईँलाई थाहा भइसक्यो कि मलाई बादशाहसम्मको रन छ। र यति भइसकेपछि अब तपाईँले आफ्नो साथीलाई त्यो साथीलाई चाहिँ पहिल्यै तपाईँले सेटिङ गर्न सक्नुहुन्छ कि मैले मेरो बाँडमा चाहिँ तैँले बिलेन चल है, अलिक धेरै बिलेन चल भनेर त्यो दाहिनापट्टिको साथीलाई भन्न सक्नुहुन्छ। उसैको टर्न आयो भने उसले बिलेन चल्छ र अलरेडी सबैले बिलेन चल्दै आएको हुन्छ, हेर्नेले हेरेको हुन्छ अथवा हाप्न नै सक्छ। र यदि हेरेर कुनै उसलाई ठुलो आएर उसले चल्न थाल्यो भने तपाईँले केही समयसम्म बिलेनै खेल्न सक्नुहुन्छ, र लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ कि त्यो शङ्का हुनसक्छ, त्यसले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ नि, हेरेर पनि बिलेन चल्न सक्नुहुन्छ। अब तपाईँले अब कसैले खोलेको खण्डमा तपाईँले त खोल्नुपर्ने अवस्थै छैन, किनकि अरूले खोलेको अवस्थामा अब जस्तो तास सो हुन्छ, जस्तै तास सो गरौँ, अरूलाई के पर्यो, जस्तो सत्ता टप परेछ, ओके दहल जुट परेछ, ओके सत्ता अट्ठा नलको रन परेछ। अब यदि यस्तो अवस्थामा उसले हेरेर चलेको छ भने उसले मजाले चलिरहेको हुनसक्छ, तपाईँलाई थाहा छ कि तपाईँलाई
बाँच्दासम्मको मलाई रहन्छ भन्ने कुरो। त्यसले गर्दा तपाईँ ढुक्कले केही समयसम्म ब्लेन खेल्न सक्नुहुन्छ र पछि शङ्का हुनसक्छ, त्यसले तपाईँ पनि हेर्नुहोस् र तपाईँ पनि हस्सी नै चल्दा हुन्छ र पछि खोल्नुपर्ने अवस्था आयो भने उसैले खोलिहाल्छ कि तपाईँले अलिकति ढुक्क तरिकाले खेलिसकेपछि उसले पक्कै पनि खोल्छ। खोलिसकेपछि तपाईँलाई अलरेडी देख्न सक्नुहुन्छ गुल्लु मिसी बादशाहको रन छ, देख्न सक्नुहुन्छ। यो तपाईँलाई पहिल्यै थाहा भइसकेको हुन्छ र यसरी नै तपाईँले चाहिँ फ्लास खेल्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ अरूले यस्तो चिटिङ गरिरहेको छ कि भनेर त्यो तपाईँहरूले चाहिँ खेल्दाखेरि पत्ता लगाउन सक्नुहुन्छ र तपाईँ हार्नबाट चाहिँ बच्न सक्नुहुन्छ। र साथीहरू यो भिडियो तपाईँहरूलाई पक्कै मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र पहिलोचोटि यस च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद।